खान्छु होला हौ चार प्लेट त। अरू कुरा खाएर टमी फुल भएँ, त्यही भएर मैले चाहिँ वान प्लेट मात्रै खाएँ होइन, तर इफ अरू केही नखाएको भए चाहिँ खान्थेँ होला। छुना अब कसै कसैको सानो पेट हुन्छ खान सक्दैन, कसै कसैको ठुलो हुन्छ, कसैले धेरै खान खोज्छ है, त्यो त आफ्नो चोइस अनुसार हो। फ्री त यहाँ काम गरेपछि त दिनदिनै पाउँछ, तर सक्न चाहिँ तिन चार प्लेटसम्म त खान सक्छ होला। तिन प्लेटसम्म त सक्छु, मजाले सक्छु। फ्रीमा खाना पायो भने होल डे खानु पऱ्यो भने त 50-60 प्लेट नै खाइदिन्छु। तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेशन कन्सल्टेन्सी। हेलो एन्ड नमस्ते फ्रम द टप अफ द अस्ट्रेलिया एन्ड यु आर वाचिङ लाहुरी टेलिभिजन अस्ट्रेलिया रियाक्ट। Welcome back again on our show Lahuri Television Australia React, sponsored by Himas Education Consultancy. If you are willing to know more about the visa documentation and the process, please do visit Himas Education Consultancy. Well, ma Remna Giri aaj feri upasthit bhaisakeko chu hajurharko maaz aaj euta naya topic ko sath. As I'm to Rockdale, Sydney, where the majority of the Nepalese people stay here, and I'm so excited to be here. So, aaj ko topic raheko chha ekdamai surprise. So, let's get ready for the surprise. When I first saw you, I'd never seen anything so beautiful or breathtaking. And after I got a taste of your love, I became addicted. I could never get enough of you. What I'm trying to say is, I love you, mama. Ma timlai dherai dherai maya garchu. Timile malai maya garchau? Do you love me? Why won't you speak? I love you, Bona! I love you! Mama, you spoke! This is the happiest day of my life! I love you, Mama, and I always love you! Mama, how Jan Bona? Hello guys, finally I'm to Nepalese Mama House Rockdale. I'm gonna show you one surprise. So, this is the surprise and I'm so excited. I just love Mama. So, let's go, let's have mama. Yum, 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 yum. हजुरलाई नेपालको मोमो मिठो लाग्छ कि अस्ट्रेलियाको? मलाई त उस्तै लाग्छ, किनभने नेपालमा पनि त्यही मसला प्रयोग गरिन्छ, अस्ट्रेलियामा पनि त्यही मसला, अनि त्यही मान्छेले बनाएको मोमो स्वाद उस्तै लाग्छ। हो, यहाँको मोमो चाहिँ एकदम राम्रो लाग्यो होइन, स्टिम मोमो चाहिँ स्पेसली भेरी गुड। अनि हामीले नेवारी खाजा सेट पनि खायौँ, त्यो पनि एकदमै राम्रो थियो। कम्पेरिङ टु नेपाल सेम छ टेस्ट होइन, सेम टेस्ट लाग्यो, जस राम्रो लाग्यो एकदम। मलाई भन्नुपर्दा घरमै बनाएको मनपर्छ होइन, किनकि दिदीहरू एकदम सिपालु सिपालु हुनुहुन्छ, तर नेपालमा बनाएको चाहिँ आई प्रिफर मस्ट है। मोमो त अब नेपालकै खाना हो होइन, नेपालकै राम्रो लाग्छ, तर यहाँ पनि रेस्टुरेन्टहरूमा राम्रै हुन्छ। लाइक अबनको सम्बन्ध हेऱ्यो भने त्यहाँको राम्रो छ, अनि म्यानलीमा पनि एउटा छ अरे नेपाल रेस्टुरेन्ट, म चाहिँ गएको छैन, मेरो फ्यामिली जानुभएको छ, त्यहाँको चाहिँ एकदम इथनिक नेपाली टाइप नै छ अरे त्यहाँको चाहिँ। सो हामी चाहिँ घरमा पनि बनाएर खान्छ, घरको पनि एकदमै मनपर्छ। जे होस्, मोमो त अब जहाँ बनाए पनि एउटै जस्तो लाग्छ होइन, त अस्ट्रेलिया खाँदा पनि अब नेपालीमा खाने गरेको रेस्टुरेन्टहरूमा जस्तै अब जहाँ अब हातमा डिपेन्ड गर्छ, जसको अब हातमा मिठो हुन्छ त्यही हो। अस्ट्रेलियाको मोमो बाहिर त खाएको छैन, हामी बनाएर आफैले घरमा बनाएर खाएको छ, जे होस् राम्रो छ, मिठै छ। अनि नेपालमा त त्यति धेरै त खाइँदैन मोमो, जो यहाँ चाहिँ बाबुहरूले घरमै बनाएको भएर जे होस् मनपर्छ मोमो। अब नेपालमा नि बाहिरको त त्यति मन पर्दैन, बाहिर त्यति खाइँदैन, आफूले घरमा बनाएको त नेपालमा अस्ट्रेलियामा एउटै हो, आफैले बनाएर खाँदा त। किन भन्दाखेरि एकदम मैले नेपालमा खासै मोमो खान्थिनँ, यहाँ आएर मात्रै खान थालेँ होइन। अनि अर्को कुरा भनेको अलि फ्रिक्वेन्टली धेरै खाइन्छ, वहाँ आउँदाखेरि चाहिँ उयो रेस्टुरेन्टमा गएर खाँदाखेरि मात्रै हो होइन, घरमा बनाएर चाहिँ एकदम कम फ्रिक्वेन्टली खान्थ्यो। यहाँको चाहिँ अब बनाउन पनि सजिलो हुन्छ होइन, अब रेडिमेड अब पेस्ट्रीहरू पनि पाउँछ, अनि त्यही अब फ्रिक्वेन्टली बनाएर खाइन्छ यहाँ। मोमो मनपर्छ हजुरहरूलाई? धेरै मनपर्छ, अनि
हजुर नेपालको मोमो मन पर्छ कि अस्ट्रेलियाको? मलाई त अस्ट्रेलियाकै मन पर्छ, अस्ट्रेलियाकै मनपर्छ। तर आफू त मोमो मेकर हुँ, मोमो त मेरो एकदम फेभरेट चिज हो। आई लाइक फेभरेट मोमो। नेपालकै मोमो मनपर्छ नि, किनभने अब नेपालमा छुट्टै हुन्छ स्वाद यताउता होइन, आफ्नै पाराले बनाएको हुन्छ। अस्ट्रेलिया भनेको अब मन पनि नलाग्ने भएको भएर पनि होला एक प्रकारले होइन, तर खै नेपालकै मोमो मनपर्छ जसरी पनि। म त अस्ट्रेलियाको धेरै भएको छ होइन, जम्मा 1 मन्थ भएको छ। अब यहाँ त बडी त फ्रोजन पाइन्छ नि त, अनि उहाँ त फ्रेसै हुन्छ, अनि नेपालका नै मनपर्छ क्या। मलाई त बेस्ट नेपालकै लाग्छ। किनभने खै अब नेपालमा स्ट्रिट फुडमा हुन्छ नि, स्ट्रिट फुड एकदमै मनपर्छ। अब बाहिरै बसेर खाँदा नि एकदम मिठो लाग्छ, यहाँ त्यस्तो हुँदैन नि त। यहाँ चाहिँ अब आयो खाम भन्यो गयो, अन्त नेपालमा चाहिँ प्लानै नगरी हुन्छ नि त, नेपालकै लाग्छ। मोमो अब नेपालमा बेस्ट चाहिँ राम्रो चाहिँ नेपालमा हुन्छ, किनभने त्यो खानेकुरा अलिक फरक हुन्छ, वेदर ठाउँ अनुसार चाहिँ बनेको भेजिटेबलहरू भएको भएर टेस्ट अलिक डिफ्रेन्ट हुन्छ। अनि बफ मोमो चाहिँ अब त्यहाँको मिठो हुन्छ यहाँभन्दा, किनभने उताको मासु पनि राम्रो हुन्छ। तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी। अनि यदि हजुरले त मोमो बनाउनु हुँदो रहेछ होइन, म स्पेसली हजुरहरूलाई सोध्छु, यदि हजुरहरूले फ्रीमा खानु पाउनुभयो भने कति प्लेटसम्म खान सक्नुहुन्छ? मैले चाहिँ यस्तै 3-4 जति खान्छु होला। म त 50 प्लेट। हजुरले यदि उहाँहरूले होइन उहाँहरूलाई फ्रीमा दिन पऱ्यो भने कति प्लेटसम्म दिन सक्नुहुन्छ? म त अब सानो पसल छ मेरो एउटा होइन, मैले धेरै दिन सक्दिनँ, 5 प्लेटभन्दा बढी फ्री दिन म सक्दिनँ। 45 प्लेट त अनि कहाँ गएर खानुहुन्छ त? अब घरमै बनाउनु पऱ्यो, बोलाएर सबैजनालाई बोलाएर बनाएर के। मोमो फ्रीमा खान पाउनु भयो भने कति प्लेटसम्म खान सक्नुहुन्छ? खान्छु होला हौ 4 प्लेट त। खै त्यसो त 1 प्लेटभन्दा खान सक्दिनँ होला म त। मलाई सिमोमो मात्रै मनपर्छ, त्यही भएर 1 प्लेटभन्दा खान सक्दैन। त्यो त अब हेरी हेरी हुन्छ, आफू डिपेन्ड होइन, अब अलिक भोक लागेको छ भने धेरै नै खाइन्छ, त्यही 1 देखिन्छु। मैले अब प्लेटमा 1 प्लेटमा अब 12 हुने हो भने 1.5 छ त्यो चाहिँ खान्छ। त्यो 1.5 प्लेट त्यहाँभन्दा सकिँदैन, फेरिमा भयो नि त्यही हो, पैसा तिरे त्यति नै हो। अहिले फेरि अब जे भए पनि 1.5 प्लेट जति खाइन्छ होला, धेरै त खानु सक्दैन, 1 प्लेट आधासम्म त्यही हो, 2 प्लेटसम्म मात्रै हो, 10 पिस मात्रै। टु प्लेट्स त्यहाँ त कति खाने र? फ्रीमा खान पायो भने होल डे खानु पऱ्यो भने त 50-60 प्लेट नै खाइदिन्छु। मोमो मेरो फेभरेट हो, त्यही भएर म त खाइदिन्छु, 50-60 प्लेट नै खाइदिन्छु, पिरो अचार नभएपछि खाइदिन्छु म। 3 प्लेटसम्म त सक्छु, मजाले सक्छु। 10 प्लेट जति खाइन्थ्यो एकचोटि, अहिले चाहिँ अब थाहा छैन, धेरै भयो अब यता आएको, अहिले चाहिँ थाहा छैन। मैले 10 पनि खान सक्दिनँ, हजुरले 10 प्लेट खान सक्नु खाइन्थ्यो हामी पहिला, अब अहिले चाहिँ खाइन्न त्यसरी। Maybe 3.5 होला। वाओ, त्यत्रो धेरै भयो खान सक्नुहुन्छ? सक्छु, किनभने एकदम टेस्टी छ कि, अरू कुरा खाएर टमी फुल भए, त्यही भएर मैले चाहिँ 1 प्लेट मात्रै खाएँ होइन, तर इफ अरू केही नखाएको भए चाहिँ खान्थेँ होला। 3.5 मेबी 1.5 प्लेट भेरी अनेस्ट एन्सर्ड हो, त्यहाँ त सक्दिनँ, फेरि त पैसा तिरेर सेमै हुन्छ। मोमो चाहिँ खास अब पानी सानी परेको बेलामा, जाडो भएको बेलामा, फ्यामिलीहरू ग्यादरिङ, साथीहरू ग्यादरिङ भएको बेलामा बनाउँदाखेरि पनि रमाइलो, एकदम भनौँ न विकेन्डमा बनाउँदाखेरि रमाइलो हुन्छ, सबैलाई रमाइलो, अब भेटघाट पनि हुन्छ होइन, बच्चाहरू छन् भने बच्चाहरूलाई पनि रमाइलो हुन्छ। अब त्यही हो, बनाउने एउटा एक्सक्युज मात्रै हो, तर खाना पनि रमाइलो हुन्छ, बनाउन अलिकति गाह्रो भए पनि खाँदाखेरि मजा आउँछ। हजुरलाई पानीपुरी चटपट मनपर्छ कि मोमो? मोमो मलाई त मोमो नै हो, आफू त मोमो मेकर मात्रै होइन, आफू त नट क्याफे रेस्टुरेन्टमा गरिन्छ, पानीपुरी, चटपटे, चिकन छोइला, मटन छोइला, एनिथिङ, सबै समोसा, सेलरोटी पनि आफूले त राम्रो सर्भिस गरि, उहाँले बनाउनु भएको सेलरोटी खान्छु मैले नै, एकदमै मिठो लाग्छ मलाई चाहिँ सेलरोटी, त्यो सबै चिज खानेकुरा मिठो छ, एकदम रिजनेबल प्राइस, एभ्रिथिङ इज भेरी भेरी टेस्टी अनि हामी। हजुरहरू हेर्दा कस्तो यङ देखिनुहुन्छ होइन,
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेशन कन्सल्टेन्सी. Keep watching Lahuri Television. Mama how jan banao. अलराइट, हामी कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ. आज हाम्रो टपिक रहेको थियो स्पाइसी मोमो. हामीले देख्न सक्छौँ नेपालीहरू अस्ट्रेलियामा आइसकेपछि मोमोको भ्याल्यु कति बढ्छ भनेर. इफ यु वान्ट टु सेयर युर ओपिनियन प्लिज टु कमेन्ट एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल लाहुरी टेलिभिजन अस्ट्रेलिया रियाक्ट. स्पोन्सर गरेको छ हिमास एडुकेसन कन्सल्टेन्सीले. यदि हजुरलाई भिजा डकुमेन्टेसन र प्रोसेसको बारेमा केही जान्नु परेमा सम्झनुहोस् एक मात्र हिमास एडुकेसन कन्सल्टेन्सीलाई. हजुर, म रेमना गिरी हजुरहरूको माझबाट आज बिदा हुन चाहन्छु. अर्को हप्ता आउनेछु एउटा नयाँ टपिकको साथ. टिल द्याट टाइम, से या गुड नाइट. तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेशन कन्सल्टेन्सी. मल्टी डाइनामिक, योर डाइनामिक रियल स्टेट, ऑनेस्ट रिलायबल डाइनामिक. नाउ इट्स योर टर्न. एक्सपर्ट एजुकेशन एंड वीजा सर्विसेज. Don't settle for the second best. Rely on expert. 24 karat sunka gahana haruka lagi samjhanai parne ek matra thau Buddha Jewelry, Rockdale, Sydney, Australia. ABC Education and Migration. हामीले भर्खरै सञ्चालनमा ल्याएको एडिस किचन क्याम्पसी न्यू साउथ वेल्स 231 बेमिस स्ट्रिटमा हजुरहरू आउनुहोला. एभरेस्ट बुर्चेरी सप नम्बर 4 8 किङ स्ट्रिट रकडेल. Your tax agent. Smart tax and accounting. Function events and catering. Third Eye Bistro and Bar. Innovative Associates for your all business and financial needs.